नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र 2014 को टी20 विश्वकप भन्दा 2024 मा फरक फर्म्याटमा टी20 विश्वकप खेलाइदैछ र नेपालले सिधै ठूला ठूला टिमहरुसँग खेल्न पाउने ठूलो अवसर रहेको छ। दर्शकवृन्द, यसको बारेमा आज जानकारी लिनेछौं भिडियोमा। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाल क्रिकेट टिम विश्वकपमा पुगिसकेपछि अब धेरैजना यस्ता समर्थकहरु पनि हुनुहुन्छ, धेरै पहिलादेखि नै नेपाली क्रिकेट टिममा सपोर्ट गर्दै आइरहनु भएको छ। 2014 मा नेपाल क्रिकेट टिमले विश्वकप खेलेको थियो र त्यस विश्वकपमा कस्तो आधारमा नेपाल क्रिकेट टिमको ग्रुप स्टेजमा म्याचहरू खेलेको थियो र अहिले 2024 को विश्वकपमा कुन आधारमा ग्रुप स्टेजको म्याचहरू खेलाइँदैछ, ठूला टिमहरूसँग खेल्न पाउँछ कि पाउँदैन भन्ने यावत जिज्ञासाहरू नेपाली समर्थकहरूमा आज रहेको मैले पाएको छु। त्यसकारणले गर्दाखेरि पनि यो भिडियो बनाउन गइरहेको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र जानकारीको लागि अगाडि तपाईँले पनि सेयर गरिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र नेपाली क्रिकेट टिमलाई विशेष गरेर सपोर्ट गर्नुहुन्छ र मनदेखि नै तपाईँले नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने प्लिज एक सब्सक्राइब चाहिँ हाम्रो च्यानललाई गर्न नबिर्सिनु होला। हामीले नेपाली क्रिकेट सम्बन्धी नै अपडेट लिएर यस च्यानल मार्फत आउने गर्दछौँ। आउनु सब लागौ 2014 को टी20 विश्वकप भन्दा 2024 मा फरक फर्म्याटमा नेपाल क्रिकेट टिमले विश्वकप खेल्दैछ र नेपालले सिधै ठूला टिमहरूसँग खेल्न सक्ने के आधारहरू छन् त भन्ने विषयतिर नै लागौ र चर्चा गरौँ। नेपाल बङ्गलादेशमा सन् 2014 भएको टी20 विश्वकप खेल्दै इतिहास रचेको थियो। उक्त विश्वकपमा नेपाली टिमको कप्तान पारस खड्काले सम्हालेका थिए। अहिले त्यो विश्वकप खेल्ने दुई खेलाडी मात्रै यो विश्वकपमा रहेका छन्, अथवा यो भनौँ यो विश्वकपको छनौटमा रहेका छन्। अब यो विश्वकपसम्म पनि उनीहरू खेल्न सक्छन् या सक्दैनन् भन्ने कुरा त्यो त समयले बताउला, तर अहिले यो छनौटसम्म चाहिँ दुई खेलाडीहरू मात्रै रहेका थिए जुन 2014 विश्वकप खेलेका खेलाडी थिए। ती हुन् सोमपाल कामी र विनोद भण्डारी। अहिले उनीहरू दुवैजना राष्ट्रिय टिममा छन्, तर अन्य सबै खेलाडीहरू कहाँ छन् त्यो भने थाहा छैन। तर नेपाल क्रिकेट टिमका कप्तान सम्हालेका पारस खड्का भने अहिले नेपाल क्रिकेट सङ्घ क्यानको सचिव पदमा उम्मेद्वार रहेका छन् र उनी क्यानमा आइसकेपछि नयाँ नयाँ कार्यको सिर्जना पनि भइरहेको छ। त्यो विश्वकपदेखि यो विश्वकपसम्म आउँदा नेपाली टिममा थुप्रै परिवर्तनहरू भइरहेका छन्। त्यसबेला नेपालको मुख्य अस्त्र बोलिङ थियो भने ब्याटिङ अलिकति कमजोर जस्तै देखिन्थ्यो। अहिले ब्याटिङमा हाम्रो मुख्य अस्त्र बनेको छ भने बोलिङ सहायक बनेको छ। नेपालको ब्याटिङले बलिया टिमहरूलाई पनि तर्साउने क्षमता राख्दछ। त्यसो त नेपालले एसिया कपमा पनि त्यो केही झलकहरू देखाएको छ र एसियन्स गेम्समा पनि त्यो देखाइदिइसकेको छ। त्यसबेला पहिलो राउन्डमा नेपाल सहित बङ्गलादेश, जिम्बाब्वे, अफगानिस्तान र नेदरल्यान्ड्स, त्यस्तै गरी आयरल्यान्ड्स, युएई र हङकङले प्रतिस्पर्धा गरेका थिए। नेपालको समूहमा बङ्गलादेश, अफगानिस्तान र हङकङ रहेका थिए भने नेपालले तिनै टिमसँग खेल्ने अवसर पाएको थियो। विश्वकपमा पुगेर पनि नेपालले टेस्ट टिमसँग भने भिड्न पाएन। नेपालले अफगानिस्तान र हङकङलाई हराएको थियो, तर बङ्गलादेशसँग पराजित भएपछि नेपालको यात्रा त्यही समाप्त भएको थियो। त्यसबेला पहिलो चरणबाट बङ्गलादेश र नेदरल्यान्ड्स सुपर टेनमा पुगेका थिए दर्शक महानुभावहरू। तर आगामी विश्वकपको ढाँचा भने फरक ढङ्गको रहेको छ। सन् 2024 को जुन 4 देखि 30 चल्ने टी20 विश्वकप 2024 20 टिमहरूको सहभागिता रहनेछ। सबै टिमलाई समान हैसियतमा 4 समूहमा बाँडेर खेलाइनेछ दर्शक महानुभावहरू। प्रत्येक समूहमा 5 टिम रहनेछन्। प्रत्येक समूहबाट पहिलो र दोस्रो हुने टिमले सुपर 8 स्थान बनाउनेछन्। यी 8 टिमलाई 2 समूहमा बाँडेर खेलाइनेछ। फेरि दुवै समूहबाट 2-2 टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्। सन् 2022 को विश्वकपमा टप 8 रहेका टिमहरूले स्वत अर्को विश्वकप खेल्न पाउनेछन्। यस्तै आयोजक राष्ट्रहरूले पनि छनौट खेल्न नपर्ने प्रावधान छ, जस अनुसार अमेरिका र वेस्ट इन्डिज पनि स्वत छनौट भइसकेका छन्, अथवा यो भनौँ स्वत सहभागिता। यसै गरी आइसिसीको वरियतामा माथिल्लो श्रेणीमा रहेका सन् 2022 नोभेम्बर 14 थप 2 टिमले पनि क्वालिफायर खेल्नु पर्दैन। यस प्रकार 12 टिम स्वत टी20 विश्वकपमा छनौट भइसकेका छन्। यसरी स्वत छनौट भएका 10 टिममा अमेरिका र वेस्ट इन्डिज आयोजक राष्ट्र भएको हैसियतमा उनीहरू छनौट भए भने अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, पाकिस्तान, साउथ अफ्रिका, श्रीलङ्का अघिल्लो विश्वकपको टप 8 रहेको कारणले उनीहरू छनौट भए भने अफगानिस्तान र बङ्गलादेश स्वत छनौट नभएका मध्ये सन् 2022 नोभेम्बर 14 आइसिसी वरियताको माथिल्लो क्रममा रहेको कारणले गर्दा उनीहरू छनौट भए भने बाँकी 8 स्थानका लागि आइसिसीले क्षेत्रीय छनौट प्रतियोगिता रहेको छ र अहिले भइरहेको छ, जसमा नेपालले भर्खर एसिया छनौटबाट स्थान बनाउन सफल भएको छ नेपाल र ओमान। जस अनुसार अफ्रिका, एसिया र युरोप छनौटबाट टप 2 टिम टी20 विश्वकपमा पुग्नेछन्। युरोप क्वालिफायर्सबाट आयरल्यान्ड र स्कटल्यान्डले विश्वकपमा स्थान बनाइसकेका छन्। इस्ट एसिया प्रशान्त क्वालिफायरबाट पपुवा न्युगिनी विश्वकपमा पुगेको छ भने यस्तै अमेरिका क्वालिफायरबाट क्यानाडा छनौट भइसकेको छ। एसिया क्वालिफायर्सबाट नेपाल र ओमान छनौट भइसकेका छन् भने अब बाँकी रहेको छ अब अफ्रिका क्वालिफायर्स, जुन अफ्रिका क्वालिफायर्स नामिबियामा हुनेछ 22 नोभेम्बरदेखि 30 नोभेम्बरसम्म। त्यो सकिएपछि मात्रै विश्वकपको ड्र सार्वजनिक हुनेछ अथवा खेल तालिका सार्वजनिक हुनेछ अथवा ग्रुप स्टेजहरूको तयारी गरिनेछ। कुन कुन ग्रुपमा कुन कुन टिम रहे त भन्ने कुराहरूको निर्धारण यो
30 नोभेम्बर पछि मात्रै थाहा हुनेछ दर्शक महानुभावहरू। यसको बारेमा पनि मैले थप अपडेटहरू दिने नै छु। र अहिलेसम्म टी20 विश्वकप खेल्न टुङ्गो लागेका 18 देशहरू रहेका छन्। 18 देशहरू कुन कुन छन् त 67 भन्दाखेरि अमेरिका, वेस्ट इन्डिज, अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, पाकिस्तान, साउथ अफ्रिका, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, आयरल्यान्ड, स्कटल्यान्ड, पपुवा न्युगिनिया, क्यानाडा, नेपाल र ओमान। र दर्शक महानुभावहरू, नेपाल र ओमान सनोट भइसकेपछि 18 टिमको विश्वकप खेल्ने टुङ्गो लागिसकेको छ। अब भने दुई टिमको मात्रै विश्वकपमा टुङ्गो लगाउन बाँकी रहेको छ। त्यसबाट पनि मलाई स्वतः जहाँसम्म लाग्छ जिम्बाब्वे र नामिबिया आउनेछन्। केन्या त आउन सक्ने छैन होला सायद, नामिबिया नै बलियो देखिएको छ भने अर्को टिम जिम्बाब्वे आउन सक्नेछ र यी सबै गरेर 20 टिम हुन सक्नेछन् जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँको धारणा के छ यसबारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अब नेपाल क्रिकेट टिमले कुन कुन समूहमा पर्ला र कुन कुन टेस्ट नेसन राष्ट्रहरू नेपालको समूहमा पर्ला र कुन कुन टेस्ट नेसन राष्ट्रहरूलाई नेपालले हराउन सक्ला त भनेर धेरैजनाले जिज्ञासा राखिरहनु भएको छ। अब यसको जिज्ञासाको प्रत्युत्तर पाउनको लागि चाहिँ केही समय कुर्नै पर्ने हुन्छ। अफ्रिका क्वालिफायर्स जुन दिन सकिन्छ, अफ्रिका क्वालिफायर्सबाट कुन कुन टिम दुई टिम आउँछन् त्यसपछि मात्रै यो ड्र सार्वजनिक हुनेछ। त्यहाँसम्म चाहिँ हामी नेपाली समर्थकहरूले कुर्नुपर्ने हुन्छ नेपाल कुन समूहमा पर्छ र कुन कुन टिमहरूको साथमा ग्रुपमा पर्नेछ भन्ने त्यस सम्बन्धी जानकारी आउनेछ। अहिले विभिन्न ग्रुपहरूमा चाहिँ विश्वकपका ड्र सार्वजनिक भयो भन्दै विभिन्न ग्रुपहरू बनाएर भारत, पाकिस्तानसँग नेपाल टिमलाई राखेर ट्रोल गरिरहेको छ। यो चाहिँ फेक हो, यसको पछि चाहिँ नलाग्नु होला। ड्र आइसिसीले सार्वजनिक गरेको छैन दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु। र नेपाली क्रिकेट टिमले विश्वकप खेल्दैछ र अब टेस्ट नेसन राष्ट्रलाई हराउँदै नेपालले सनसनी मचाउनेछ र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछ। उत्कृष्ट प्रदर्शनको लागि शुभकामना दिनुहोला र राम्रो खेल्न सकोस् र विश्वकपमा पनि छुट्टै खालको तहल्का पिन्न सकोस्, जसरी एसिया कपमा उनले चर्चा कमाएको थियो त्योभन्दा फरक ढङ्गले जित निकाल्दै चर्चा हुनेछ र विश्वकपमा सनसनी नेपाल क्रिकेट टिमले मचाउन सकोस्। धेरै धेरै शुभकामना र बेस्ट अफ लक टिम नेपाल भनेर पनि हामी भन्न चाहन्छौँ। र दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कुन ग्रुपमा नेपाल क्रिकेट टिम पर्न सक्ला र कुन टेस्ट नेसन राष्ट्रलाई नेपाल क्रिकेट टिमले हराउन सक्ला र नेपाली टिममा अब कुन कुन खेलाडीहरूलाई विश्वकपमा लैजाँदा ठिक हुन्छ यसबारेमा पनि तपाईँले चर्चा गरिदिनुहोला, कमेन्ट बक्समा लेखिदिनुहोला। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न नबिर्सिनुहोला। र त्यसै गरी नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, अब विश्वकपको लागि अहिलेदेखि नै एक्सपोजर दिन थाल्नुपर्छ, सुरु गर्नुपर्छ र विभिन्न ठुला टेस्ट नेसन राष्ट्रहरूसँग जिम्बाब्वे होस्, आयरल्यान्ड होस्, वेस्ट इन्डिज जस्ता टिमहरू अहिले फ्री रहेका छन्, उनीहरूसँग सिरिजको लागि पहल गर्नुपर्छ। जस्तो के लाग्छ तपाईँलाई, क्यान समक्ष के धारणा राख्न चाहन्छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाल क्रिकेट टिमले विश्वकप जस्तो ठुलो प्रतियोगिता खेल्न लागिरहेको छ, यस कारणले गर्दाखेरि पनि अब क्यानले यस विषयमा सोच्नेछ गम्भीर भएर र नेपाल क्रिकेट सङ्घ क्यानलाई सबैजनाले घचघचाउनु पर्छ। नेपाल क्रिकेट टिमले ठुला ठुला टिमहरूसँग खेलेर एक्सपोजर लिनुपर्छ। विश्वकपमा जानुभन्दा अगाडि चाहिँ यी साना देशहरूसँग खेल्ने अब कुनै मतलबै छैन नेपाल क्रिकेट टिमलाई। ओमान, युएई जस्ता टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्नु त्यो नसोच्दा पनि हुन्छ। अब नेपाल क्रिकेट टिमको लेभल भनेको छुट्टै खालको लेभल हो, नेपाल क्रिकेट टिमले खेल्नुपर्ने हुन्छ ओमान भन्दा पनि, युएई भन्दा पनि। अब विश्वकपमा जति पनि छनौट भएका देशहरू छन्, ओमान पनि ठिकै हो तर विश्वकपमा छनौट भएका देशहरूसँग खेल्नुपर्छ। इभन अमेरिकासँग पनि खेल्दा फरक पर्दैन, अमेरिकाले आफ्नो ग्राउन्डमा नेपाललाई इन्भाइट गर्छ भने त्यहाँ गएर नेपालले खेल्न सक्छ, त्यहाँको वातावरण, त्यहाँको विकेटहरू बुझ्न सक्छ। र अमेरिकासँग पनि सानो देश भए पनि अमेरिकासँग टी20 विश्वकप भन्दा अगाडि सिरिजको लागि खेल्दा पहल गर्दा राम्रै होला। तर त्योभन्दा पनि अझै हामी फरक तरिकाले सोचौँ, वेस्ट इन्डिज, आयरल्यान्ड, जिम्बाब्वे जस्ता टिमहरूसँग नेपाल क्रिकेट टिमले खेलेर एक्सपोजर लिनु आवश्यकता छ। जिम्बाब्वे पनि हामीले खेलिसकेका छौँ, जिम्बाब्वेसँग, वेस्ट इन्डिजसँग पनि हामी खेलिसकेका छौँ ओडिआई विश्वकपको क्वालिफायर्समा। त्यसर्थले पनि अब नेपाल क्रिकेट टिमले टी20मा कसरी खेल्ने त, कसरी कुन ठुलो टिमहरूसँग एक्सपोजर लिने त भन्ने कुराहरू सोच्नुपर्ने आवश्यकता छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमको बारेमा अब धेरै सोच्नुपर्ने हुन्छ, धेरै कामहरू गर्नुपर्ने हुन्छ। अब त्यो पहिला जस्तो क्वालिफायर्समा आउट हुने, क्वालिफायर सेमिफाइनलबाट आउट हुने त्यस्तो खालको टिम छैन। नेपाल क्रिकेट टिम स्ट्रङ बनिसकेको छ, ग्रुम गरिरहेको छ, त्यस कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले छुट्टै खालको ग्रो गरिरहेको छ र लेभल पनि छुट्टै खालको भइरहेको छ। अब यिनीहरूलाई चाहिँ कसरी एक्सपोजर दिने, यिनीहरूलाई कसरी बिजी राख्ने, यिनीहरूको समयलाई कसरी युटिलाइज गर्ने र खेलाडीहरूप्रति कसरी हुन्छ, कुन समय मिलाएर हुन्छ, कुन टेक्निक लगाएर हुन्छ एक्सपोजर दिने जस्ता किसिमका कुराहरू सोच्नुपर्ने हुन्छ। मेन त सिरिजलाई नै ध्यान दिनुपर्ने हुन्छ धेरै भनेको। अब नेपाल क्रिकेट टिमसँग 5 महिनाको समय बाँकी नै रहेको छ, यो समयमा चाहिँ हरेक महिनामा 2 सिरिज नभए पनि एउटा सिरिज त हुनै आवश्यक छ र यसले गर्दा नेपाली क्रिकेट टिमलाई ठुलो फाइदा हुनेछ, एक्सपोजर पनि मिल्नेछ र यस कारणले गर्दा क्यानले यस विषयमा सोच्नेछ। र अर्को कुरा चाहिँ नेपालको फास्ट बोलिङमा निकै नै कमजोर भइरहेको अवस्था चाहिँ छ, दिन प्रतिदिन फास्ट बोलिङ अप्सनमा अलिकति कमजोर प्रदर्शन भएको छ, यसलाई सुधार गर्नुपर्ने छ र यसलाई सुधार गर्नको लागि नेपालले बोलिङ
बलिङ कोचको खोजी गर्नुपर्ने हुन्छ। नेपाल क्रिकेट संघ क्यानले बलिङ कोच छिटो भन्दा छिटो नियुक्त गरोस् र बलिङ कोच पनि पाकिस्तानबाट ल्याउन सक्छ, भारतबाट ल्याउन सक्छ, बङ्गलादेश इभन श्रीलङ्काबाट पनि बलिङ कोच नेपाल क्रिकेट टिमले नियुक्त गर्न सक्नेछ। यसको बारेमा चाहिँ छिटो भन्दा छिटो सोचोस्, अब धेरै समय छैन, यो 5 महिना भनेको केही पनि होइन, नेपाली क्रिकेट टिमको लागि एकदमै ठुलो आवश्यकता छ एक्सपोजरको। त्यस कारणले गर्दा क्यानले यी सबै कुराहरूलाई अहिलेदेखि ध्यान दिन आवश्यक छ। यदि यी कुराहरू सबैमा ध्यान दियो भने नेपाल क्रिकेट टिमले विश्वकपमा अप्रत्याशित नतिजा निकाल्न सक्नेछ, यसमा कुनै दुईमत छैन। दर्शक महानुभाव, तपाईँको धारणा के छ लेखिदिनु होला तलको कमेन्ट बक्समा। बलिङ कोचको आवश्यकता छ नेपाललाई, अब ब्याक टु ब्याक सिरिज हुनु आवश्यकता छ, ठुला टेस्ट नेसन राष्ट्रहरूसँग सिरिज गराउन आवश्यक छ, यसको बारेमा पनि मैले भिडियो सामग्री बनाउने कोसिस गर्नेछु। तपाईँले तलको कमेन्ट बक्समा यसको बारेमा केही शब्दहरू, तपाईँको आफ्नो विचारहरू नोटिस गरिदिनु होला भन्न चाहिँ म चाहन्छु। दर्शक महानुभावहरू, र च्यानललाई एक सब्सक्राइब जरुर गर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला, र अगाडि जानकारीको लागि सम्पूर्ण दर्शकहरू माझ पुर्याइदिनु होला यस भिडियोलाई भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ भन्दै अहिलेलाई भने मलाई बिदा दिनुहोस्, अर्को सामग्रीको साथमा आउने नै छु। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।